हेलो साथीहरु, नमस्ते सबैजनालाई। हजुरहरु सम्पूर्णलाई एनटीआईमा स्वागत छ। आज पनि म तपाईहरु सामु एउटा नयाँ र महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेको छु। आज हामी कुराकानी गर्ने छौं डिमान्ड र सप्लाई के हो हैन, डिमान्ड र सप्लाई जोन कसरी हामीले ड्रा गर्न सक्छौं, चार्टमा हामीलाई त्यसमा चाहिँ कसरी प्रयोग गर्न सक्छौं, त्यसको बारेमा डिटेलमा जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। सबभन्दा पहिला हामी कुराकानी गर्छौं डिमान्ड र सप्लाईको बारेमा। डिमान्ड र सप्लाई भनेको तपाईले यसको नेपाली अर्थ चाहिँ माग र आपूर्ति भन्ने हुन्छ। अब हामीले पहिला नै अर्थशास्त्रमा पढेको कुरा के हो भने जब डिमान्ड हाई हुन्छ तब कुनै पनि चीज वस्तुको डिमान्ड हाई हुन्छ भने मूल्य बढ्छ हैन, सप्लाई हाई हुन्छ भने मूल्य घट्छ हैन। डिमान्ड र सप्लाई भनेको त्यही हो। अब यसले चाहिँ मार्केटमा पनि त्यसरी नै प्रभाव पारेको हुन्छ। अब मार्केटमा पनि कुनै पनि शेयरको डिमान्ड हाई भयो भने त्यसको प्राइस बढ्छ अनि सप्लाई हाई भयो भने घट्छ। अब यो डिमान्ड र सप्लाई एरिया चाहिँ कसरी थाहा पाउने भनेपछि कसरी थाहा पाउने भने तपाईले हेर्न सक्नुहुन्छ है। कुनै पनि मार्केट यसरी बढेको छ, बढेर यसरी घट्दै छ हैन, घटेर एक ठाउँमा आएर कुनै एउटा निश्चित एरियामा आएर डिमान्ड आयो, फेरि बढ्यो, फेरि हैन यसरी निश्चित एरियामा आएर डिमान्ड आयो, फेरि बढ्यो, फेरि यसरी ल बारम्बार कुनै पनि एरियामा आएर त्यहाँबाट फर्किन्छ भने यो कुन भयो भने यो के भयो भने तपाईको हाम्रो डिमान्ड एरिया भयो हैन। किनभने माथिबाट सप्लाई आएको छ, सप्लाई आछ भने यो डिमान्डले यहाँनेर यो एरियामा चाहिँ हाम्रो डिमान्ड क्रिएट भएको छ भने यो हाम्रो डिमान्ड एरिया भयो। अब त्यसैगरी सप्लाईको पनि सेम त्यही हो हैन। सप्लाईको चाहिँ तपाईले जस्तै यो हाम्रो कुनै एउटा निश्चित एरिया भयो, अब मार्केट यसरी बढेर गयो, यसरी बढेर गयो, यो एरियामा चाहिँ सप्लाई आयो, फेरि यसरी बढेर गयो, यो एरियामा सप्लाई आयो, फेरि यसरी बढेर गयो, यो एरियामा सप्लाई आयो। अब यो एरिया चाहिँ हाम्रो के भयो भने हाम्रो सप्लाई एरिया भयो हैन। मार्केटमा पनि त्यही हो, चार्टमा पनि त्यही हो। चार्टमा यसरी बढेर गयो, सप्लाई आयो, यो एरिया भनेको सप्लाई। अब यसमा चार्टमा हामीले ड्र चाहिँ कसरी गर्छौं भन्ने बारेमा हामी सिक्छौं। मैले यसलाई हटाइदिन्छु है त। डिमान्ड र सप्लाईको बारेमा तपाईले बुझ्न चाहिँ त्यति गाह्रो छैन। तपाईले अलिकति ध्यान दिनुभयो भने सजिलै बुझ्न सक्नुहुन्छ र चार्टमा पनि तपाईले सजिलै पत्ता लगाउन सक्नुहुन्छ डिमान्ड एरिया र सप्लाई एरिया है। तर हामीले अब ड्र चाहिँ कसरी गर्ने भन्ने हुन्छ है। जस्तै अब म यहाँ देखाउन गइरहेको छु तपाईहरुलाई। माथिबाट मार्केट घट्दै आयो हैन, माथिबाट मार्केट घट्दै आयो। अब हाम्रो चाहिँ यो एरियामा चाहिँ के भयो त, यहाँ यो एरियामा हाम्रो डिमान्ड क्रिएट भयो। तपाईले हेर्न सक्नुहुन्छ यहाँनेर तपाईको यत्रो विक लामो विक बनाएर हाम्रो यहाँनेर डिमान्ड क्रिएट भएको छ। अब हामीले डिमान्ड एरिया चाहिँ ड्र चाहिँ कसरी गर्ने भने तपाईले यहाँनेर गएर रेक्टेंगलमा गएर तपाईले यो जुन क्यान्डलको तलदेखि माथिसम्मको जुन एरिया छ नि, तपाईले यहाँदेखि टोटल ड्र गर्नुपर्छ। यसको यो टोटल ड्र गर्नुपर्छ है, टोटल ड्र गर्नुपर्छ। ल यसरी हामीले ड्र गरिसकेपछि अब हामीले यहाँनेर बुझ्न के सक्छौं भने हाम्रो यहाँदेखि यहाँसम्मको यो सबै डिमान्ड एरिया हो। अब डिमान्ड एरियामा के हुन्छ भने जब हामीले ट्रेड कसरी गर्छौं भने जब यो डिमान्ड एरियामा आउँछ तब मार्केट फर्किने सम्भावना हुन्छ भन्छ। तपाईले यहाँनेर हेर्न सक्नुहुन्छ यहाँबाट मार्केट बढेर गयो हैन, फेरि यही एरियामा आयो। अब हामीले यो डिमान्ड एरियाको भित्र नआउन्जेल चाहिँ बाइ गर्नु हुँदैन है। यो डिमान्डको लागि चाहिँ डिमान्ड हेरेर चाहिँ तपाईले हेर्नुहुन्छ भने यो डिमान्डको एरियामा जब आउँछ मार्केट फर्किने सम्भावना हुन्छ है। ल हेर्नुस्, यहाँनेर यो डिमान्ड एरिया छ, यहाँबाट मार्केट घटेर फेरि यही डिमान्ड एरियाको भित्र आएको छ, यो बक्स भित्र आएको छ, फेरि यहाँबाट बढेर गएको छ, फेरि पनि यही डिमान्ड एरियामा आएको छ। यस्तै तपाईहरुले अन्य ठाउँमा पनि उदाहरण हेर्न सक्नुहुन्छ है। अब तपाईहरुले चाहिँ यो डिमान्ड एरिया भयो। अब यसैगरी हामीले सप्लाई एरिया पनि हामीले ड्र गर्न सक्छौं। सप्लाई एरिया पनि तपाईले हेर्न सक्नुहुन्छ। जस्तै यहाँबाट मार्केट बढ्दै गयो, हाम्रो के भयो यो सप्लाई एरिया भयो हैन, सप्लाई एरिया भयो। अब यो सप्लाई एरियाको जुन क्यान्डल छ सप्लाई आएको हाम्रो त्यो क्यान्डलमा चाहिँ हामीले फुल ड्र गर्ने, फुल ड्र गरेर यसरी हामीले सप्लाई एरिया चाहिँ पत्ता लगाउन सक्छौं है। ल हेर्नुस् त, तपाईहरुले सप्लाई एरिया चाहिँ यसरी पत्ता लगाउन सक्नुहुन्छ। अब यो के हुन्छ भने जब यो सप्लाई एरियामा मार्केट जान्छ तब चाहिँ मार्केट घट्ने सम्भावना हुन्छ। जब सप्लाई एरियासम्म पुग्छ तब चाहिँ मार्केट सप्लाई आउन सक्ने सम्भावना हुन्छ।
अब यसमा चाहिँ यो नेप्सेमा मात्रै नभएर कुनै पनि कम्पनीमा पनि हुन सक्छ, कुनै पनि कम्पनीमा हुन्छ है। अब तपाईले यहाँ जुनसुकै कम्पनी पनि हेर्न सक्नुहुन्छ। मैले अहिले एएसपीसी लगाएको छु है। ल तपाईले यसरी हेर्न सक्नुहुन्छ। यसमा 1 आवरको लाउँ। त्यो भएर डिमान्ड हाई भयो भने प्राइस बढ्ने, सप्लाई हाई भयो भने प्राइस घट्ने कारण त्यही हो। तपाईहरुले यहाँनिर हामीले डिमान्ड र सप्लाई जोनहरु ड्र कसरी गर्न सक्छौं भनेर हामीले यहाँनिर सिकेको छौं। ल यो सप्लाई जोनको फेरि अब तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँबाट डिमान्ड हाई भएर मार्केट माथि बढेको छ। अब यहाँनिर के भएको छ भने सप्लाई आएको छ। अब सप्लाई आएको छ भने हामीले यो जुन क्यान्डल सप्लाई आएको छ यसको फुल चाहिँ हामीले ड्र गर्ने हैन। ल अब चाहिँ हाम्रो सप्लाई जोन के भयो त? सप्लाई यहाँदेखि यहाँसम्मको यो जोन पुरै सप्लाई भयो के। यहाँदेखि यहाँसम्मको यो भित्रको बक्स भित्रको जुन जोन छ त्यो हाम्रो पुरै सप्लाई जोन भयो है। त्यसैगरी डिमान्ड हेर्न सक्नुहुन्छ तपाईले, मार्केट माथिबाट यहाँ घटेको छ। अब यही डिमान्ड आएको छ हैन, यही एरियामै डिमान्ड आएको छ। तपाईले नत्र यहाँ अरु ठाउँमा पनि हेर्न सक्नुहुन्छ। म यहाँ पनि देखाउन चाहन्छु। ल तपाईहरुले यसलाई लिन सक्नुहुन्छ। जस्तै अब हाम्रो डिमान्ड क्रिएट कहाँ भएको छ? यो एरियामा पनि हाम्रो डिमान्ड क्रिएट भएको छ हैन। यो एरियामा तपाईले माथिबाट मार्केट निरन्तर घट्दै आएको छ। अब यहाँनिर चाहिँ हाम्रो डिमान्ड क्रिएट भएको छ भने हामीले यो डिमान्ड क्रिएट भएको फुल क्यान्डललाई हामीले लिन सक्छौं यसरी है। अब यो हाम्रो के भयो त? डिमान्ड जोन भयो। यो एरिया भित्र जब जब मार्केट आएको छ डिमान्ड हाई भएको छ भने यो अब हाम्रो डिमान्ड जोन भयो। तपाईहरुले यसरी नै डिमान्ड र सप्लाई जोन पत्ता लगाउन सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला। तपाईहरुले अन्य भिडियोहरु टेक्निकल एनालाइसिसको हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानलमा गएर तपाईको प्लेलिस्ट छ, प्लेलिस्टमा गएर तपाईले च्यानलको भिडियोहरु हेर्न सक्नुहुन्छ। हस्त साथीहरु, आजलाई यति नै। आगामी दिनमा यस्तै भिडियो लिएर आउने नै छु। धन्यवाद, नमस्कार।